हेलो गाइज, वेलकम बैक टू माई च्यानल। म तपाईँहरूको लागि फेरि लिएर आइसकेको छु वान सर्ट भिडियो र आज हो भिडियो नम्बर 7 र आज हामी कुरा गर्न आँटेका छौँ प्लाज्मोडियमको बारेमा। सो लेट्स स्टार्ट द भिडियो। अब प्लाज्मोडियम भनेपछि हामी त्यसलाई के भन्छौँ? मलेरियल प्यारासाइट भन्छौँ। किन भन्दाखेरि यसले मलेरिया कज गर्छ है। एन्ड मलेरिया इज अल्सो कल्ड एज ब्याड नाइट एयर। के भनिन्छ? मलेरिया इज अल्सो कल्ड एज ब्याड नाइट एयर। र मलेरियाको टपिकमा नोबेल प्राइज जित्ने मान्छे को हो? रोनाल्ड रस हो। र रोनाल्ड रसले के गरेका थिए भन्दाखेरि ही डिस्कभर्ड द उसिस्ट अफ द प्लाज्मोडियम इन द गट वाल अफ द फिमेल एनोफिलस मस्क्युटो। सो के डिस्कभर गरेका रहेछन्? उसिस्ट डिस्कभर गरेका रहेछन्। कसको? प्लाज्मोडियमको, इन द गट वाल अफ फिमेल एनोफिलस मस्क्युटो। र फिमेल एनोफिलस मस्क्युटोलाई हामी के भन्छौँ? मलेरियाको क्यारियर अथवा भेक्टर भन्छौँ। ठिक छ। सो मलेरियाको क्यारियर अथवा भेक्टर कसलाई भनिन्छ? हाम्रो फिमेल एनोफिलस मस्क्युटोलाई भनिन्छ। सो अब यसको हामी सिस्टमेटिक पोजिसन बुझौँ। सो किङडम यसको के हुन्छ? सिम्पल छ, प्रोटिस्टा है। किङडम यसको के हुन्छ? प्रोटिस्टा। फाइलम यसको हुन्छ प्रोटोजोआ है, प्रोटोजोआ। यसको क्लास के हुन्छ भन्दाखेरि स्पोरोजोआ। सो क्लास हामीले याद राख्ने भन्दाखेरि किन भन्दाखेरि यसमा कुनै पनि लोकोमोटिभ अर्ग्यान छैन, त्यही भएर यो क्लास केमा पर्यो? स्पोरोजोआ। प्रोटोजोआको हामी जति पनि क्लास लिन्छौँ अन द बेसिस अफ द प्रेजेन्स अर एब्सेन्स अफ लोकोमोटिभ अर्ग्यान, चाहे त्यो सिलिया फ्ल्याजेला होस् अथवा नहोस्। सो यसमा के छैन? कुनै पनि लोकोमोटिभ अर्ग्यान छैन। सो यसमा के छैन? लोकोमोटिभ अर्ग्यान छैन। द्याट इज नो लोकोमोटिभ अर्ग्यान्स। ओके। अब अर्डर यसको के हुन्छ भन्दाखेरि युकोइडा हुन्छ। सो यस, युकोइडा हुन्छ। सो युकोइडा भनेपछि कुनै पनि प्यारासाइट है, कुनै पनि प्रोटोजोआ त्यो चाहिँ के हुन्छ? प्यारासाइट हुन्छ र इन्डो प्यारासाइट हुन्छ। कुनै पनि प्राइमेरी होस्टको अथवा कुनै पनि होस्टको तिनीहरूलाई नै हामी कुन अर्डरभित्र राख्छौँ भन्दाखेरि युकोइडा। सो सिम्पल भन्दाखेरि प्यारासाइटिक लाइफ, जसले चाहिँ प्यारासाइटिक मोड अफ न्युट्रिसन फलो गर्छ, त्यो के अर्डरभित्र पर्छ भन्दाखेरि युकोइडाभित्र पर्छ। र जिनस भनेपछि हामी के कुरा गरिरहेको छौँ अहिले? प्लाज्मोडियम कुरा गरिरहेको छौँ। ठिक छ। सो के छ यसको? जिनस प्लाज्मोडियम। र यसको के हुन्छ भन्दाखेरि चारवटा स्पिसिज हामीले पढ्नुपर्छ, जसमा सबसे कमनेस्ट भनेपछि प्लाज्मोडियम भाइभ्याक्स हो। सबैभन्दा कमनेस्ट स्पिसिज भनेपछि चाहिँ के हो? हाम्रो प्लाज्मोडियम भाइभ्याक्स हो। प्लाज्मोडियमको हामीले चारवटा डिफ्रेन्ट स्पिसिजहरूको बारेमा कुरा गर्छौँ। एउटा छ प्लाज्मोडियम भाइभ्याक्स, प्लाज्मोडियम फ्याल्सिप्यारम, प्लाज्मोडियम मेलेरी र प्लाज्मोडियम ओभ्याली। सो यसको हामीले मलेरियल टाइप, इन्क्युबेसन पिरियड र यसमा प्रेजेन्ट हुने डट्स र ग्यानुअल्सहरू बुझौँ। सो यो सबसे इम्पोर्टेन्ट पार्ट हो है। सो यसमा मलेरियल टाइप बुझ्नको लागि यो दुईवटा पावर पोइन्ट्स याद राख्यो भने एकदम इम्पोर्टेन्ट है। यो दुईवटा याद राख्यो भने म्याक्सिममको मलेरियल टाइपहरू याद राख्न सकिन्छ सबैको। सो अल दी प्लाज्मोडियम कजेज बेनिङ मलेरिया एक्सेप्ट फर प्लाज्मोडियम फ्याल्सिप्यारम। यो कुरा याद राख्ने। सो प्लाज्मोडियम फ्याल्सिप्यारम बाहेक सबले के गर्छ? बेनिङ मलेरिया सो गर्छ। भनेपछि यहाँ बेनिङ टाइप राखिहालौँ। यसले सो गर्छ हाम्रो के? बेनिङ। त्यस पछाडि यसले प्लाज्मोडियम फ्याल्सिप्यारमले अर्कै सो गर्छ, यसले सो गर्छ बेनिङ। र यसले के सो गर्छ? बेनिङ। ठिक छ। र यसले के सो गर्छ भन्दाखेरि म्यालिग्नेन्ट मलेरिया। अब मलेरियाको फर्दर अर्को के हुन्छ? अल दी प्लाज्मोडियम कज टर्सियन मलेरिया एक्सेप्ट फर दी प्लाज्मोडियम मलेरी। सो यो कुरा हामीले याद राख्नु पर्यो। ठिक छ। सो प्लाज्मोडियम भाइभ्याक्सले कज गर्ने के रहेछ? प्लाज्मोडियम भाइभ्याक्सले कज गर्छ, सबले के गर्छ? टर्सियन एक्सेप्ट फर प्लाज्मोडियम मलेरिया। यति याद राख्यो भने भइहाल्यो। सो प्लाज्मोडियम भाइभ्याक्सले कज गर्छ बेनिङ टर्सियन मलेरिया है। प्लाज्मोडियम फ्याल्सिप्यारमले कज गर्छ मेलिग्नेन्ट टर्सियन मलेरिया। प्लाज्मोडियम मलेरीले कज गर्छ, प्लाज्मोडियम मलेरीले के गर्छ? बेनिङ तर क्वार्टन। ठिक छ। बाँकी सबले टर्सियन। सो ओभ्यालीले पनि के कज गर्छ? बेनिङ टर्सियन मलेरिया। ठिक छ। सो मलेरियल टाइप के रहेछ? प्लाज्मोडियम भाइभ्याक्सको लागि बेनिङ टर्सियन, प्लाज्मोडियम फ्याल्सिप्यारमको लागि मेलिग्नेन्ट टर्सियन, प्लाज्मोडियम मलेरीको लागि बेनिङ क्वार्टन एन्ड ओभ्यालीको लागि बेनिङ टर्सियन। सो हामीले यो पोइन्ट याद राखेपछि, दुईवटा पोइन्ट याद राखेपछि यसको मलेरियल टाइप याद राख्न सक्छौँ। नेक्स्ट अब यसको इन्क्युबेसन पिरियड है। इन्क्युबेसन पिरियड प्लाज्मोडियम भाइभ्याक्सको लागि 14 डेज हुन्छ, फ्याल्सिप्यारमको लागि 12 डेज हुन्छ, मलेरीको लागि 28 डेज हुन्छ र ओभ्यालीको लागि 17 डेज हुन्छ। ठिक छ। सो यहाँबाट हामीले एउटा अझै कुरा याद राख्न सक्छौँ। द लङ्गेस्ट इन्क्युबेसन पिरियड अकर्स इन केस अफ प्लाज्मोडियम मलेरी र त्यसको कति हुन्छ? 28 डेज हुन्छ। ठिक छ। कति हुन्छ? 28 डेज।
क्लियर छ सो यो पनि बुझिहाल्यो अब यसमा सबैभन्दा हार्मफुल अथवा द मोस्ट फ्याटल स्पिसिज अफ प्लाज्मोडियम भाइभ्याक्स इज द प्लाज्मोडियम फ्याल्सिप्यारम यसले के टाइप अफ मलेरियल डिजिज कज गर्छ म्यालिग्नेन्ट टर्सियन अल्सो कल्ड एज सेरिब्लर मलेरी पनि भन्छ यसलाई है सेरिब्रल मलेरिया इट इज अल्सो कल्ड एज ब्ल्याक वाटर फिवर यस सो ब्ल्याक वाटर फिवर पनि यसलाई नै भनिन्छ एन्ड इट इज द मोस्ट फ्याटल सो सबैभन्दा फ्याटल कुन हुन्छ भने सोध्यो भने प्लाज्मोडियम फ्याल्सिप्यारम इज मोस्ट फ्याटल र सबैभन्दा लङ्गेस्ट इन्क्युबेसन पिरियड कसमा अकर हुन्छ प्लाज्मोडियम मलेरीमा अकर हुन्छ ओके अब हामीले यसमा प्रेजेन्ट हुने डट्स र ग्रानुल्सको बारेमा बुझौँ प्लाज्मोडियम भाइभ्याक्स भनेपछि इट इज द कमनेस्ट स्पिसिज हो यो कुरा याद राख्ने कमनेस्ट स्पिसिज हो र प्लाज्मोडियम ओभ्याली भनेपछि इट इज द रेयरेस्ट स्पिसिज ओके सो प्लाज्मोडियम भाइभ्याक्स भनेपछि कमनेस्ट हो प्लाज्मोडियम ओभ्याली भनेपछि रेयरेस्ट स्पिसिज हो कमनेस्ट र रेयरेस्ट दुवैमा प्रेजेन्ट हुन्छ स्कफनर्स डट है सो स्कफनर्स डट र स्कफनर्स डट दुवैमा प्रेजेन्ट हुन्छ डट्स अथवा ग्रानुल्स एउटै कुरा हो सो स्कफनर्स र स्कफनर्स डट्स केमा पाइन्छ द मोस्ट कमनेस्ट प्लाज्मोडियम स्पिसिज र मोस्ट रेयरेस्ट प्लाज्मोडियम स्पिसिज सो यो कुरा याद राख्ने कमनेस्टमा प्लाज्मोडियम भाइभ्याक्स हो प्लाज्मोडियम ओभ्याली हो यो दुईटामा के प्रेजेन्ट हुन्छ कुन डट स्कफनर्स डट र स्कफनर्स डट प्रेजेन्ट हुन्छ यसरी हामीले याद राख्न सक्छौँ ओके प्लाज्मोडियम फ्याल्सिप्यारमको डट याद राख्नको लागि प्लाज्मोडियम फ्याल्सिप्यारमले कुन टाइप अफ मलेरिया सो गर्छ म्यालिग्नेन्ट सो एमएबाट हामीले के याद राख्न सक्छौँ मौरर्स डट सो माउरर्स डट्स चाहिँ केमा प्रेजेन्ट हुन्छ इट अकर्स इन केस अफ प्लाज्मोडियम फ्याल्सिप्यारमबाट कज हुने मलेरियामा है नेक्स्ट अब हाम्रो प्लाज्मोडियम मलेरीले के कज गर्छ बेनिङक्वाटन र यसमा हुन्छ हाम्रो जीमेन्स है सो यसमा प्रेजेन्ट हुन्छ जीमेन्स इफेक्ट है के अरे जीमेन्स डट ओके जीमेन्स इफेक्ट त फिजिक्समा पढ्छौँ हामी जीमेन्स डट्स सो यति हामीले याद राख्न सक्छौँ सिम्पल छ रिभाइज गरिहालौँ प्लाज्मोडियम भाइभ्याक्सले कमनेस्ट स्पिसिज भन्छौँ यसले कज गर्छ मलेरिया कुन टाइपको बेनिङ टर्टियन मलेरिया कज गर्छ यसको इन्क्युबेसन पिरियड हुन्छ 14 डेजको र यसमा प्रेजेन्ट भएको डट्स अर ग्रानुल्स भनेको स्कफनर्स डट्स अर ग्रानुल्स हो त्यसै गरी अर्को हुन्छ प्लाज्मोडियम फ्याल्सिप्यारमले कुन टाइप अफ मलेरिया कुन टाइप अफ मलेरियल सो गर्छ म्यालिग्नेन्ट टर्टियन अथवा सेरिब्रल मलेरिया ब्ल्याक वाटर फिभर र यो सबसे मोस्ट फ्याटल स्पिसिज हो प्लाज्मोडियम फ्याल्सिप्यारम यसको इन्क्युबेसन पिरियड हुन्छ 12 यसमा प्रेजेन्ट हुने भनेको मौरियस डट हो एमएबाट एमए याद राख्न सकिन्छ मौरियस डट प्लाज्मोडियम मेलेरीमा यसले कज गर्छ बेनिङक्वाटन है र यसको इन्क्युबेसन पिरियड सबसे लङ्गेस्ट हुन्छ द्याट इज 28 डेज र यसमा प्रेजेन्ट भएको डट्स के हो जीमेन्स डट्स हो र प्लाज्मोडियम ओभ्याली भनेपछि यो सबसे रेयरेस्ट स्पिसिज हो यसले कज गर्छ बेनिङ टर्टियन यसमा प्रेजेन्ट हुन्छ इन्क्युबेसन पिरियड कति 17 डेजको मात्रै र डट्स र ग्रानुल्स कुन प्रेजेन्ट हुन्छ स्कफनर्स डट्स भनेपछि रेयरेस्ट र कमनेस्ट र रेयरेस्टमा के हुन्छ भन्दाखेरि त्यसमा प्रेजेन्ट हुन्छ दुवैमा स्कफनर्स डट प्रेजेन्ट हुन्छ र यो दुईटा मास्टर पोइन्ट हो यो दुईटा याद राखेपछि हामीले यो मलेरियल टाइप याद राख्न सक्छौँ भनेपछि अल दि प्लाज्मोडियम कजेस दि बेनिङ मलेरिया एक्सेप्ट फर प्लाज्मोडियम फ्याल्सिप्यारमले कुन टाइप गर्छ म्यालिग्नेन्ट र अल दि प्लाज्मोडियम कजेस टर्टियन मलेरिया एक्सेप्ट फर प्लाज्मोडियम मलेरियाले के गर्छ क्वार्टन मलेरिया टाइप सो गर्छ अब हामी कुरा गरौँ असेक्सुअल एन्ड सेक्सुअल साइकल अफ प्लाज्मोडियम भाइभ्याक्सको बारेमा सबैभन्दा पहिला जब हामीलाई मस्क्युटोले टोक्छ तब यसले इन्जेक्ट गर्छ स्पोरोजोइड विच इज सिकल सेप्ड यसलाई हामी भन्छौँ इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम भाइभ्याक्स यो जान्छ लिभर सेल्समा र यो हाम्रो लिभर सेल्स हो यसलाई हामी हेपाटोसाइट्स पनि भन्छौँ अब यसले जब पेनिट्रेट गर्न खोज्छ सेल मेम्ब्रेनबाट त्यो बेला यसले रिलिज गर्छ प्रोटियोलाइटिक इन्जाइम्स त्यो प्रोटियोलाइटिकको इन्जाइमको हेल्पबाट यसले पेनिट्रेट गरेर अब यो साइजोन्ट फर्ममा चेन्ज हुन्छ त्यस पछाडि साइजोन्टमा स्पोरोगोनी प्रोसेस अकर हुन्छ र यसले फर्मेसन गर्छ क्रिप्टोजोइड्स अर अल्सो कल्ड एज क्रिप्टोमेरोजोइड्स यो प्रोसेसलाई के भनिन्छ स्पोरोगोनी भनिन्छ त्यस पछाडि यो क्रिप्टोजोइड्स नेक्स्ट लिभर सेललाई गएर एट्याक गर्छ र त्यहाँ गएर पनि यसले सेम प्रोसेस रिपिट गर्छ र अल्टिमेटली प्रड्युस गर्छ मेटाक्रिप्टोजोइड्स अर इट इज अल्सो कल्ड एज मेटाक्रिप्टोमेरोजोइड्स नेक्स्ट अब हामी कुरा गरौँ स्पोरोजोइडले अब साइजोन्टमा चेन्ज हुन्छ साइजोन्टबाट यो क्रिप्टोजोइड्समा चेन्ज हुन्छ यो साइकल अकर हुन्छ यो साइकल हामी भन्छौँ प्री इरिथ्रोसाइटिक साइकल नेक्स्ट हुन्छ यही क्रिप्टोजोइड्स अब चेन्ज हुन्छ क्रिप्टोमेरोजोइड्समा र यो चेन्ज हुन्छ साइजोन्ट फर्ममा र अल्टिमेटली प्रड्युस गर्छ मेटाक्रिप्टोजोइड्स अर मेटाक्रिप्टोमेरोजोइड्स जुन प्रोसेसलाई हामी भन्छौँ जुन साइकललाई हामी भन्छौँ एक्जो इरिथ्रोसाइटिक साइकल
मेटाक्रिप्टोमेरोजोइड्स चाहिँ दुईवटा फर्ममा प्रेजेन्ट हुन्छ। एउटा यसको लार्जर फर्म हुन्छ र अर्को हुन्छ स्मलर फर्म। लार्जरलाई हामी भन्छौँ म्याक्रोमेटाक्रिप्टोजोइड्स र स्मलरलाई हामी भन्छौँ माइक्रोमेटाक्रिप्टोजोइड्स। यो स्मलर हुन्छ, यो लार्जर हुन्छ। माइक्रोमेटाक्रिप्टोजोइड्स चाहिँ के गर्छ, आरबिसीलाई एट्याक गर्छ भने म्याक्रोमेटाक्रिप्टोजोइड्सले कसलाई एट्याक गर्छ, लिभर सेल्सलाई एट्याक गर्छ। अब हाम्रो आरबिसीमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि यहाँ आरबिसी भित्र जाने बित्तिकै हाम्रो माइक्रोमेटाक्रिप्टोमेरोजोइड्स चेन्ज हुन्छ ट्रोफोजोइडमा, विच इज कल्ड एज द फिडिङ स्टेज। यो अब चेन्ज के गर्छ भन्दाखेरि यसले प्रड्युस गर्छ एउटा लार्ज भ्याक्युल, जसले के गर्छ साइटोप्लाज्म र न्युक्लियसलाई एउटा साइडमा गरेर राखिदिन्छ र त्यही स्टेजलाई हामी भन्छौँ सिग्नेट रिङ स्टेज। अब यता गइसकेपछि अब अल्टिमेटली के हुन्छ, यो एमोबोइड ट्रोफोजोइडमा चेन्ज हुन्छ भनेपछि यसको सेप कस्तोमा चेन्ज भयो, एमोबिक फर्ममा, र यसले अब प्रड्युस गर्छ साइजोन फर्म। यो इन्लार्ज हुन्छ र साइजोन फर्मको प्रोडक्सन गर्छ। यहाँ अब यसले के गर्छ भन्दाखेरि हाम्रो साइजोन्टले के गर्छ, हेमोग्लोबिनलाई दुईवटा फर्ममा डिभाइड गर्छ। एउटा हुन्छ हाम्रो हेमाटिन र अर्को हुन्छ ग्लोबिन। ग्लोबिन चाहिँ यसले डाइजेस्ट गरिदिन्छ भने हेमाटिनलाई एउटा पोइजनमा चेन्ज गर्छ जसलाई हामी भन्छौँ हेमोजोइन, र यसमै प्रेजेन्ट हुन्छ के स्कफनर्स डट अथवा ग्रानुअल्स। त्यस पछाडि अल्टिमेटली साइजोन्ट फर्म चेन्ज हुन्छ रोजेट स्टेजमा। किन? बिकज इट गिभ्स द पेटल्स लाइक एपेरियन्स। रोजेट स्टेजबाट अब यसले प्रड्युस गर्छ आरबिसी मेरोजोइड्स। आरबिसी मेरोजोइड्सले के गर्छ, बर्स्ट आउट अफ आरबिसी, र त्यो लेफ्ट आउट आरबिसीलाई हामी के भन्छौँ, घोस्ट आरबिसी भन्छौँ। अब हामी यहाँ यसो अर्डर याद राखौँ। ट्रोफोजोइडबाट सिग्नेट रिङ स्टेज फर्मेसन भयो, त्यस पछाडि एमोबोइड स्टेजमा चेन्ज भयो, त्यस पछाडि साइजोन्टको फर्मेसन भयो, त्यस पछाडि रोजेट स्टेज आयो र अल्टिमेटली आरबिसी मेरोजोइड फर्मेसन भयो। यो प्रोसेसलाई भनिन्छ इरिथ्रोसाइटिक साइजोगोनी और इरिथ्रोसाइटिक साइकल। अब हाम्रो यहाँदेखि स्टार्ट हुन्छ द सेक्सुअल साइकल। यहाँ आरबिसी मेरोजोइड ग्यामेटोसाइटमा चेन्ज हुन्छ। एउटा ग्यामेटोसाइटलाई भनिन्छ म्याक्रो ग्यामेटोसाइट, अर्कोलाई हामी भन्छौँ माइक्रो ग्यामेटोसाइट। म्याक्रो भनेपछि हाम्रो के हो, फिमेल फर्म हो भने माइक्रो भनेपछि हाम्रो के हो, मेल फर्म हो। माइक्रोग्यामेटोसाइटले सेक्रेट गर्छ मेल ग्यामेट्स जसमा अकर हुन्छ एक्सफ्ल्याजुलेसन, र हाम्रो म्याक्रोग्यामेटोसाइटले सेक्रेट गर्छ फिमेल ग्यामेट। अब यो दुईटाको फ्युजनबाट फर्मेसन हुन्छ जाइगोटको, विच इज अल्सो कल्ड एज सिन्कारियोन। र अब यो जाइगोटले फर्मेसन गर्छ मोटाइल उकाइनिटको, जसले चाहिँ के गर्छ, स्टोमक और गट वाल, जुन हाम्रो स्टोमक और गट वाललाई के गरिदिन्छ, यसले पेनिट्रेट गरिदिन्छ। पेनिट्रेट गरेर गइसकेपछि यसले फर्मेसन गर्छ सिस्टको, जसलाई हामी के भन्छौँ, ऊसिस्ट। अब ऊसिस्ट अल्टिमेटली डेभलप्स इन्टु स्पोरोजोइड। एउटा ऊसिस्टबाट लगभग 10,000 वटा स्पोरोजोइड रिलिज हुन्छ र त्यो कता जान्छ भनेपछि मस्क्युटोको सेलाइभरी ग्ल्यान्डमा जान्छ।
र जब यो इन्फेक्टेड मस्क्युटोले फेरि हेल्दी ह्युमनलाई टोक्छ भने त्यो बेला यसले स्पोरोजोइट इन्जेक्ट गरिदिन्छ विच इज द इन्फेक्टिभ स्टेज र यसरी नै के हुन्छ साइकल कन्टिन्यू हुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। आजको म भिडियोमा एम गर्छु 50 लाइक्स। 50 लाइक्स आयो भने म यसको ह्यान्ड रिटन नोट्सहरू PDF को फर्ममा डक्टर लाइट च्यानलमा अपलोड गर्नेछु। तबसम्मको लागि स्टे होम, स्टे सेफ, गुड बाई।